आज हाम्रो मुलुकको साथै विश्व नै कोरोना भाइरसको महामारीबाट आक्रान्त भएको बेलामा हामीले सदनमा उपस्थित भएर हाम्रो आगामी बजेटका सिद्धान्त र प्राथमिकताहरूको बारेमा छलफल गर्दैछौँ। यस अवसरमा म सर्वप्रथम कोरोनाको कारणले कोरोनाबाट आक्रान्त भएर ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति समवेदना पनि प्रकट गर्न चाहन्छु र साथै साथ कोरोना संक्रमित भएर अहिले उपचारमा रहिरहनुभएका सम्पूर्ण महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यसका साथै एकपटक फेरि अहिले हाम्रो भौगोलिक अखण्डतामाथि अतिक्रमण भएको छ। हामीले चर्चा गरिरहेका छौँ। भर्खरै हाम्रो लिपुलेक क्षेत्रमा जुन बाटो निर्माण भएर उद्घाटन गरिएको छ त्यसले फेरि हाम्रो छातीमा प्रहार गरेको छ भन्ने मलाई लाग्छ। यसका निम्ति म पनि दुःख प्रकट गर्न चाहन्छु र त्यस प्रकारको कार्यप्रति मेरो घोर विरोध पनि यहाँ जाहेर गर्न चाहन्छु। अध्यक्ष महोदय, अब म हिजो मात्रै यहाँ प्रस्तुत भएको हाम्रो आगामी बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी जुन अवधारणा पत्र छ यसका केही विषयमा जान चाहन्छु। पहिले म यसका बजेटका सिद्धान्ततर्फ केही चर्चा गर्न चाहन्छु। यो पुस्तिकाको बुँदा 7 मा एउटा वाक्य आएको छ, सबै प्रकारका असमानताको अन्त्य गर्दै समाजवाद उन्मुख आत्मनिर्भर उन्नतशील स्वतन्त्र र समृद्ध अर्थतन्त्र निर्माण गर्नेतर्फ बजेट केन्द्रित हुनेछ भनेर यहाँ लेखिएको रहेछ। सबै प्रकारका असमानताको अन्त्य गर्दै समाजवाद उन्मुख हुने भन्ने नै यदि अवधारणा यो सरकारको हाम्रो सरकारको हो भने अध्यक्ष महोदय, मैले दुःखका साथ भन्नुपर्दछ यो गलत धारणा हो, गलत अवधारणा हो। किनभने समाजवाद निर्माण नगरिकन समाजका सबै खाले असमानताहरूको अन्त्य कदापि गर्न सकिँदैन। समाजवाद निर्माण गरेर मात्रै असमानताको अन्त्य गर्न सकिन्छ। असमानताको अन्त्य गर्नका निम्ति समाजवादको दिशामा अगाडि बढ्नु पर्दछ, समाजवाद उन्मुख हुन पर्दछ। त्यो धारणा सोझो धारणा हो, सही धारणा हो। तर यो समाजवादमा जानुभन्दा पहिले नै सबै खालका असमानताहरूको अन्त्य गर्छु भन्ने जुन अवधारणा छ यो धारणाले समाजवाद उन्मुख बनाउँदैन भन्ने मलाई लाग्दछ। त्यस कारणले यस्तो खालको धारणालाई सच्याइनु पर्दछ भन्ने मेरो धारणा यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यसै गरिकन सिद्धान्तकै सन्दर्भमा यो पुस्तिकाको बुँदा नम्बर 18 मा आर्थिक सामाजिक रूपान्तरणबाट सामाजिक न्याय सहितको द्रुत विकास गर्न भन्ने वाक्यांश छ, यो अपर्याप्त छ। समाजको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको दिशामा हाम्रो बजेट केन्द्रित हुनुपर्दछ। समाजमा आर्थिक सामाजिक रूपान्तरण मात्रै गर्ने र सांस्कृतिक रूपान्तरण नगर्ने हो भने समाजको समग्र परिवर्तन हुन सक्दैन, त्यो सम्भव हुँदैन, असम्भव छ। जबसम्म समाजमा सांस्कृतिक क्षेत्रबाट पनि विकासको गतिलाई अगाडि बढाइँदैन समाज यथास्थितिमा रहनेछ। त्यसो भएर आर्थिक सामाजिक मात्रै होइन सांस्कृतिक रूपान्तरणको अभियान पनि सञ्चालन गर्ने, सांस्कृतिक रूपान्तरणको दिशामा पनि केन्द्रित हुने अबको बजेट हुनुपर्दछ। तेस्रो कुरा, यस पुस्तिकाको बुँदा नम्बर 22 मा नेपालको राष्ट्रिय हित अनुकूलको अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने कुरा आएको रहेछ। यो पनि अपर्याप्त छ। हामीले अहिले भर्खरै हिजोदेखि अस्तिदेखि चर्चा गरिरहेका छौँ कि हाम्रो भौगोलिक अखण्डतामाथि कसरी अतिक्रमण भइरहेको छ। अझै पनि हामीले चेतिरहेका छैनौँ र भनिरहेका छैनौँ कि हाम्रो सार्वभौम सत्ता, हाम्रो सार्वभौमिकताको रक्षा गर्ने र हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्ने सिद्धान्त अवलम्बन गर्नेछौँ भनेर। खालि राष्ट्रिय हित अनुकूलको सम्बन्ध विकास गरेर मात्रै पुग्दैन। हाम्रो सार्वभौमताको रक्षा गर्ने
र हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्ने त्यो सिद्धान्त हामीले अवलम्बन गर्नुपर्दछ। त्यसका निम्ति हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्नका निम्ति पनि बजेट केन्द्रित हुनुपर्दछ र त्यसका निम्ति सीमा व्यवस्थापनका निम्ति सीमालाई नियमित गर्नका निम्ति सरकारले काम गर्नुपर्दछ। हामीले हिजो अस्तिदेखि यहाँ चर्चा गरिरहेका छौँ र पनि के गर्दैछौँ भने त्यसका निम्ति बजेटमा कुनै प्राथमिकता पनि छैन र त्यसका निम्ति कुनै सिद्धान्तको अवलम्बन पनि गरिएको छैन। यस ढङ्गले जाने कुराले वास्तवमा हामीलाई हाम्रो सार्वभौमिकताको रक्षा गर्ने कुरामा र हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्ने कुरामा कमजोर बनाउन सक्दछ। त्यसो भएको हुनाले म के अनुरोध गर्न चाहन्छु भने हाम्रो बजेटले हाम्रो सार्वभौमिकताको रक्षा गर्ने र हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्ने सिद्धान्त अवलम्बन गरेर आउनुपर्दछ र त्यसका निम्ति बजेटका प्राथमिकताहरू निर्धारण गरिनुपर्दछ। यसको साथसाथै म सिद्धान्तकै सन्दर्भमा एउटा थप कुरा के गर्न चाहन्छु भने लोकतान्त्रिक व्यवस्थामा पार्टीहरू नीति निर्माणका मुख्य माध्यमहरू हुनुपर्दछ। राजनीतिक दलहरू, दलीय व्यवस्थामा राजनीतिक दलहरू सरकारका नीति, बजेट लगायतका नीति निर्माणहरूमा जिम्मेवार हुनुपर्दछ, बनाइनु पर्दछ। त्यसका निम्ति सरकारका नीति निर्माण र बजेटका सिद्धान्तहरू, प्राथमिकताहरू निर्धारण गर्ने सन्दर्भमा दलहरूको पनि सहभागिता हुने परम्परा हामीले स्थापित गर्नुपर्दछ। हामीलाई राम्ररी थाहा छ, यही पूर्व बजेट छलफल पनि विगतमा हामीले गर्ने गरेका थिएनौँ। यो आवश्यकता छ भनेर खास गरी पछिल्लो 62-63 को परिवर्तनपछि हामीले पूर्व बजेट छलफलको परम्परालाई स्थापित गर्यौं र आज हामी त्यसमा सहभागी छौँ। यो परम्परा स्थापित गर्नका निम्ति एउटा महत्त्वपूर्ण योगदान तत्कालीन अर्थमन्त्री दिवंगत नेता कमरेड भरतमोहन अधिकारीको म उहाँलाई स्मरण गर्न चाहन्छु र अबका दिनमा सरकारका नीति र बजेटको सैद्धान्तिक पक्षको निर्धारण गर्ने सन्दर्भमा राजनीतिक दलहरूलाई पनि संलग्न गराउने, राजनीतिक दलहरूमा पनि बहस हुने, छलफल हुने वातावरण सिर्जना गर्नुपर्दछ। त्यो दिशामा जानका निम्ति पहल होस् भन्ने म अनुरोध गर्न चाहन्छु। अझ पार्टीको सरकार छ, पार्टीले सरकार सञ्चालन गरिरहेको छ, त्यो पार्टीभित्र पनि यस्ता विषयमा छलफल नहुने कुरा चाहिँ वास्तवमा दुःखदायी कुरा हो। यो परम्परालाई तोड्नुपर्छ भन्ने धारणा म राख्न चाहन्छु। अध्यक्ष महोदय, यसपछि म बजेटका प्राथमिकतामा जान चाहन्छु। खास गरिकन मलाई के लाग्छ भने अबको बजेटले, हाम्रो बजेटले चारवटा कुरामा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा जनतालाई रोगबाट बचाउने, दोस्रो कुरा भोगबाट बचाउने, तेस्रो कुरा रोजगारी प्रदान गर्ने र चौथो कुरा भनेको हाम्रो अर्थतन्त्रलाई बचाउने र आत्मनिर्भरतातर्फ अगाडि बढाउने। यी चारवटा कुरामा अबको हाम्रो बजेट केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसरी केन्द्रित हुँदाखेरि पहिलो कुरा जनतालाई रोगबाट बचाउनका निम्ति र भोगबाट बचाउनका निम्ति स्थानीय तहलाई सबल बनाउन जरुरी छ। यो कोरोना संक्रमणका सन्दर्भमा सबभन्दा धेरै काम स्थानीय तहले गरेका छन् भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। तिनीहरूले गरेको कामको उच्च मूल्याङ्कन गर्नु पर्दछ। यद्यपि यही सभामा सुन्नु पर्यो कि सरकारले कुनै पनि काम गरेको छैन, सबै काम भगवान भरोसे भएको छ र सरकारले त परपीडनका काम मात्रै गरेको छ। यस खालका अभिव्यक्तिहरू पनि यहाँ सुन्नु पर्यो। मलाई दुःख लागेको छ कि यस खालका अभिव्यक्तिहरूले नै परपीडन गरिरहेका छन् कि, किनभने हामीलाई थाहा छ यो मुलुकमा पहिलोचोटि कोरोना संक्रमित देखिँदाखेरि हामीले हङकङ लगाएर परीक्षण गर्नु परेको थियो भने आज मुलुकका 19 स्थानमा कोभिड-19 का परीक्षणहरू भइरहेका छन्। आज हजारौं क्वारेन्टाइनहरू बनिरहेका छन् र त्यहाँ 15,000 करिब मान्छेहरू बसिरहेका छन् र तिनीहरूको सेवा ती स्थानीय सरकारहरूले गरिरहेका छन्। यो ढङ्गले स्थानीय सरकारले जुन काम गरिरहेका छन् ती कामहरू प्रति उपेक्षा गर्ने, ती कामहरूको लाई अवमूल्यन गर्ने यदि हामीले चाहिँ अभिव्यक्ति दिन्छौँ भने हामी तिनका प्रतिनिधि हौँ। हामीलाई तिनै स्थानीय तहका प्रतिनिधिहरूले छानेर आफ्नो प्रतिनिधिको रूपमा यहाँ पठाएका हुन्। हामीले त्यस खालको व्यवहार गर्नु वास्तवमा उनीहरूप्रति अन्याय हुन्छ र उनीहरूप्रतिको हाम्रो चाहिँ दायित्वबाट हामी विमुख हुन्छौँ भन्ने मलाई लाग्छ। र यो कामका निम्ति जनतालाई रोगबाट र भोगबाट
बचाउनका निम्ति स्थानीय सरकारलाई, स्थानीय तहहरूलाई बलियो बनाउन जरुरी छ। त्यसका निम्ति बजेट केन्द्रित हुनुपर्छ। दोस्रो कुरा, रोजगारी प्रदान गर्नका निम्ति र अर्थतन्त्रलाई बचाएर आत्मनिर्भर बनाउनका निम्ति कृषि र पशुपन्छी पालनमा केन्द्रित हुनुपर्दछ। यो पुस्तिकामा मैले पशुपन्छी पालनको बारेमा कहीँ पनि उल्लेख भएको देखिनँ। कृषि सँगसँगै पशुपन्छी पालन हाम्रो अर्थतन्त्रको एउटा बलियो आधार हुन सक्दछ, त्यसमा ध्यान पुगेको छैन। रोजगारी सृजना गर्नका निम्ति, अर्थतन्त्रलाई बचाउनका निम्ति र बलियो बनाउनका निम्ति कम लगानीमा छिटो उपलब्धि दिने, छिटो प्रतिफल दिने यो कृषि र पशुपालन जतिको बलियो आधार अबका केही समयसम्म हाम्रो हुने छैन। किनभने पर्यटन क्षेत्र हाम्रो अब यो वर्ष मात्रै होइन, आउँदा केही वर्षसम्म त्यसले हामीलाई सहयोग पुर्याउन सक्ने सम्भावना देखिँदैन। त्यसो भएको हुनाले कृषि र पशुपालनमा अबको अर्थतन्त्रको यो खास गरिकन रोजगारी प्रदान गर्ने र अर्थतन्त्रलाई बचाएर बलियो बनाउने सन्दर्भमा केन्द्रित हुनुपर्छ। त्यसका निम्ति कृषि बजारको व्यवस्थापन पनि गर्नुपर्छ। दुःखका साथ भन्नुपर्छ कि हामीले अहिले हाम्रा गाउँ गाउँमा उत्पादन गरेका तरकारीहरू सडेर गइरहेका छन् भने विदेशबाट आएको, खास गरिकन भारतबाट आएको तरकारी हामीले खानु परिरहेको छ। यहाँ काठमाडौँमा समेत यस्तो स्थितिको अन्त्य गर्नका निम्ति कृषि उत्पादनमा जोड दिने र कृषि बजारमा जोड दिने अर्थतन्त्र निर्माण गरिनुपर्दछ। त्यतातर्फ हाम्रो आउने बजेट केन्द्रित हुनुपर्दछ। यसका साथसाथै यो पुस्तिकाको बुँदा नम्बर 34 मा के भनिएको रहेछ भने कृषि क्रान्ति गर्ने भनिएको रहेछ। कृषि क्रान्ति गर्नका निम्ति साँच्चै कृषि क्रान्ति गर्ने हो भने सम्पूर्ण तराईमा सिँचाइको व्यवस्था हुनुपर्छ। त्यसका निम्ति तराईको घेँचबाट पूर्व पश्चिम नहरको निर्माण गरिनुपर्दछ र 7 वटा प्रदेशमा 7 वटा ठुल्ठुला कृषि फारमहरू खोलिनु पर्दछ र कृषि बजारको व्यवस्था गरिनु पर्दछ। त्यसको साथसाथै अबको हाम्रो स्वास्थ्य क्षेत्रलाई सुधार गर्नका निम्ति वनौषधि उद्योगहरू खोलिनु पर्दछ। हाम्रा आयुर्वेदिक क्षेत्रका डाक्टरहरूले भनिरहेका छन् हाम्रा वनौषधिहरूमा, हाम्रा जडीबुटीहरूमा कोरोना जस्ता भाइरसको प्रतिरोध गर्ने क्षमता छ, त्यसको उपयोग गर्न सकिन्छ भनेर भनिरहेका छन्। त्यस क्षेत्रमा हाम्रो बजेट केन्द्रित हुनुपर्दछ र सँगसँगै पर्यावरणको संरक्षण गर्ने यो हाम्रो बजेटले काम गर्नुपर्दछ, त्यसमा केन्द्रित हुनुपर्दछ। मैले यो पुस्तिकामा पर्यावरणको संरक्षण गर्ने खालको अवधारणा पनि आएको पाइनँ। यहाँ चाहिँ विकासले विनाश गर्ने होइन, हुन त यहाँ सुनियो पर्वत खनेर बङ्गलादेशलाई बेचेर डलर ल्याउन सकिन्छ भनेर, त्यो खालको गल्ती हामीले पक्कै गर्ने छैनौँ। किनभने पर्यावरणलाई बचाएनौँ भने, प्रकृतिलाई बचाएनौँ भने प्रकृतिले हामीमाथि कस्तो प्रहार पार्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। त्यस कारणले पहाडको माटो बेचेर होइन, पहाडमा सुन फलाउने योजनाका साथ हाम्रो विकासको अभियानलाई अगाडि बढाउनु पर्दछ। त्यतातर्फ हाम्रो अर्थतन्त्र, हाम्रो आगामी बजेट केन्द्रित हुनुपर्दछ भन्ने धारणाका साथ मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।